हाम्रो 16-18 वर्ष आफ्नो परिवारहरू नहुँदा हामीलाई कतिको अप्ठ्यारो भएको छ। तत्कालीन विद्रोही पक्ष नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष पुरा भएको छ। 2063 मङ्सिर 5 गते द्विपक्षीय सहमतिमा शान्तिवार्ता टुङ्ग्याइए पनि पीडितका समस्या भने हल हुन सकेको छैन। यस अवधिमा नेपाली राजनीतिमा धेरै परिवर्तन भएका छन्। दुईपटक संविधान सभा निर्वाचन, सङ्घीय संरचनामा मुलुक हिँडिरहँदा द्वन्द्व पीडितका पीडा अरू पेचिलो बनेको छ। बेपत्ता परिवारका सदस्य पनि आफन्त फर्केर आउँछन् कि भन्नेमा छन्। सरकारले मुद्दा सम्बोधन गर्न जरुरी छ। यो 10 वर्षको द्वन्द्वमा पर्ने चाहे जुनै साइडका साथीहरूबाट होस्, दाजुभाइ दिदीबहिनीहरूबाट होस्, यो आफ्नो साइडपट्टि आउनु अस्वाभाविक हामीले मानेका छैनौँ। हामी बसिन अस्वाभाविक छ मान्ने स्वाभाविक छ। यसैले चाहिँ स्टेट टुङ्गा पुर्याउन लागि हामीले काम गर्नुपर्छ। ढिला भयो, धेरै ढिला भयो, म मान्दछु यो कुरा। तर अब भन्ने आयो कि उसको विवेकले, उसले विवेकले देखेको निर्णय लिन सक्ने क्षमताको आएको छ। शान्ति प्रक्रियाका सबै काम पुरा गर्ने प्रतिबद्धता जनाउने नेकपा अध्यक्ष पुष्पकमल दाहालले बाँकी कार्यभार पुरा गर्नुपर्ने आवाज पनि उठेको छ। हामी उनलाई सिकाउन खोज्ने, डेमोक्रेसी ल्याउने र मुलुकलाई अघि बढाएर लान चाहन्छ। एउटा मुलुकलाई पछाडि धकेल्न खोज्ने, हामी मुलुकलाई अघि बढाएर लान खोज्ने हो। यो सबै कुराको सन्दर्भमा पनि नेपालमा भएको लोक शान्तिपूर्ण आन्दोलन, अनि त्यो आन्दोलनले चाहिँ कमसेकम एउटा नयाँ परिवेशको सृजना गर्छ भन्ने, एउटा नयाँ परिवेश ल्याउनुपर्छ भन्ने उहाँहरूको मान्यता तत्कालीन समयमा। तत्कालीन 10 वर्षीय सशस्त्र जनयुद्धका नेतृत्वकर्ता नेकपा अध्यक्ष दाहालको पनि चाहना त्यही छ। जनता र द्वन्द्व पीडितको चाहना अनुसार शान्ति प्रक्रियाका बाँकी कार्यभार पुरा गर्ने प्रतिबद्धता पनि दोहोर्याउनु भयो। अन्तरिम संविधान शान्ति सम्झौता भनेर अन्तरिम संविधान ड्राफ्ट गर्ने बेलामा निकै ठुलो छलफल भएको थियो। यसलाई यति नै बेला सधैँको लागि टुङ्ग्याइदिउँ, संविधानमै एउटा प्रावधान राखेर फर्किमा फर्केट गरौँ भन्ने विचार पनि आएका हुन् त्यति बेला। फेरि पछि झमेला हुन्छ, अरू अरू देशको देखिएको थियो, कोहीको 20 वर्ष, कोही 30 वर्षदेखि शान्ति प्रक्रिया भनिहाल्छ, त्यो कहिले टुङ्गिनी पनि होइन, त्यस्तै होला। शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न सबैको माग पनि छ। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।